नमस्ते। आज तपाईहरुलाई कसरी तपाईको ल्यापटपबाट आइफोन अथवा आइप्याडमा कसरी म्युजिक ट्रान्सफर गर्ने बारेमा थोरै गाइड गर्न गइरहेको छु। सर्वप्रथम तपाईको ल्यापटपमा आइट्युन्स डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरु गुगल क्रोममा गएर फाइल हिप्पो भन्ने डाउनलोड टाइप गर्नुभयो भने फाइल हिप्पो आउँछ। त्यसलाई गुगलमा सर्च गर्नुस्। त्यसपछि फाइल हिप्पो भन्ने वेबसाइटमा जानुस् र आइट्युन्स भनेर सर्च गर्नुस्। त्यसपछि तपाईको ल्यापटप अनुसार तपाईको 64 बिट 32 बिट सिस्टम अनुसार तपाईको आइट्युन्स डाउनलोड गर्नु। मैले अलरेडी डाउनलोड गरिसकेको छु। त्यसैले डाउनलोड गरिसकेपछि आइट्युन्स एपमा जानुस्। यसलाई ओपन गर्नुस्। ओपन गरिसकेपछि तपाईको आइप्याडको सिग्नल देखाउँछ। आइप्याड कनेक्सन गर्नुस् र आइप्याडमा सिग्नलमा जानुस्। गइसकेपछि तपाईको म्युजिक डाउनलोड गर्न म्युजिकमा जानुस्। अनि तपाईले यो कम्प्युटरमा टोटल 23 सङ भएको 23 सङ देखाइरहेको छ। त्यसलाई गरेर एप्लाई गर्नुस्। एप्लाई गरिसकेपछि केही समय लाग्छ। तपाईले यसरी केही समयमा डाउनलोड गर्न सक्नुहुन्छ। त्यसको यो ट्रान्सफर हुँदैछ। फाइल ट्रान्सफर हुँदैछ। मुभीहरु फोटोहरु ट्रान्सफर गर्नुपर्ने त्यहाँ क्लिक गर्नुस्। ट्रान्सफर केही समय लाग्छ। त्यसपछि तपाईको ट्रान्सफर कम्प्लिट हुन्छ। टोटल सङहरु जति पनि छ कम्प्युटरमा देखाएको टोटल सङहरु यिनीहरु। तपाईको यी ट्रान्सफर भइसकेपछि टोटल कतिवटा सङहरु 23 वटा सङ छ यसमा। त्यो 23 सङ कम्प्लिटली रूपमा तपाईको आइप्याडमा ट्रान्सफर भइसकेपछि यसरी ट्रान्सफर गर्न सकिन्छ। थ्यांक यू।